पुनर्गठन गर्नुभएको छ, खास केही समस्या देखियो भन्ने कुरा छ, खास भएको के हो? नेकपा विभाजन पछाडि युवा सङ्घमा पनि विभाजनको स्थिति देखा पर्यो। दिपशिखाजी लगायतको टिम छोडेर गएपछि पछाडि यसलाई व्यवस्थित पुनर्गठित गर्नुपर्ने दायित्व थियो। म अब युवा सङ्घको इन्चार्ज भएको नाताले हामीले युवा सङ्घको दोस्रो केन्द्रीय बैठक बोलाएका थियौँ र त्यो बैठकबाट मूलत हामीले नेतृत्व चयनको प्रक्रियालाई टुङ्ग्यायौँ, अब हाम्रो राजनीतिक कार्यदिशा कार्यनीतिलाई पनि टुङ्ग्यायौँ, सङ्गठन निर्माण देशको अभियान पनि टुङ्ग्यायौँ र विधान पनि टुङ्ग्यायौँ होइन। यो दौरानमा दुईवटा कुरामा बहस भएर आउनु विवादभन्दा पनि एउटा चाहिँ नि साबिक वाइसिएलका झन्नै 50 साथीहरू समावेश हुने स्थिति बनेर उहाँको जिम्मेवारीका बारेमा र प्रतिवेदनहरूको बारेमा केही छलफल भएका हुन् र त्यो हामी आजै बसेर टुङ्ग्याउँदैछौँ। दोस्रो चाहिँ नि नेतृत्व चयनका सन्दर्भमा वचनजी र किरणजीको बिचमा जुन एउटा समझदारी बन्यो, त्यो समझदारीमा चाहिँ अहिले वचन सिंहलाई अध्यक्ष बनाउने र जेठमा 16 किरण पौडेललाई बनाउने भन्ने निर्णय केन्द्रीय कमिटीले गर्यो। त्यसमा केही साथीहरूको कुरा चाहिँ नि किरणलाई अहिले बनाउनुपर्छ, वचनजीलाई पछि बनाउनुपर्छ भन्ने स्थिति रह्यो। अब यो उमेरको चाहिँ हदबन्दी भएको सङ्गठन भएको हुनाले वचनजीको उमेरको साह्रै प्रेसरमा हुनुभएको हुनाले त्यो निर्णय गर्नलाई केन्द्रीय कमिटी बाध्य भएर त्यो केही साथीहरूले उठाएको सामान्य बहस मात्रै हो, त्यसलाई त्यस्तो ठुलो विवादको रूपमा चाहिँ लिनुपर्ने आवश्यकता छैन, त्यस्तो ठुलो विवाद केही पनि छैन र पछि सबै कुरा सरसमान ढङ्गले टुङ्ग्यो। प्रदेश जिल्ला केन्द्रको नेतृत्व कसरी टुङ्ग्याउने तयारी गर्नुभएको छ? केन्द्रीय कमिटीको सङ्ख्या एराउन्ड 501 बनाउने भन्ने खालको सहमति भएको छ र त्यसमा भूगोललाई बढी केन्द्रित गर्ने र जिल्ला र प्रदेशका इन्चार्ज र अध्यक्षहरू पार्टीका मूलत उहाँहरू र युवा सङ्घकै तलका इन्चार्ज र संयोजकहरूको सिफारिसमा चाहिँ टुङ्ग्याउने भन्ने खालको नीति बनेको छ र त्यो चाहिँ नि स्थायी कमिटीको जिम्मा लिएको छ र प्रदेशहरू र जिल्लाहरू चाहिँ अब यो निर्वाचनसँग जोडिएर सङ्गठन निर्माण परिचालन रूपान्तरण र निर्वाचन अभियान चलाउने र यो दौरानमा चाहिँ जिल्ला र स्थानीय तहका प्रत्येक कमिटीहरूलाई चाहिँ गठन पुर्याउनको प्रक्रिया अगाडि बढाउने र प्रदेश कमिटी जिल्ला कमिटी र स्थानीय तहका सबै कमिटीहरू 2 निर्माण गरिसकेर निर्वाचनको बेलामा युवा सङ्घ नेपालले भूमिका खेलेका कारणले नेपाल कम्युनिस्ट पार्टीले सशक्त परिणाम ल्याउन सफल भयो भन्ने कुराको म्यासेज दिने भन्ने खालको चाहिँ निर्णय भएको छ। हस् धन्यवाद।